म राम खनालज्यू कार्यक्रम समय कार्यक्रममा स्वागत गर्छु धन्यवाद धन्यवाद सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले तेस्रो वर्षगाठ मनाएको छ उपलब्धिका फेरिस्त निकै लामो सुन्यो दुई घण्टा भन्दा बढ़ी भाषण सहित यसलाई तपाईँ के मान्नुहुन्छ ती उपलब्धिलाई तपाईँले कसरी जाँच्नुभयो त्यहाँबाट सुरु गरौँ त सबभन्दा पहिलो कुरा त उपलब्धि चाहिँ अनुभूति हुने तहमा हजुर नेपाली जनताले अनुभूति गर्ने तहमा भएका उपलब्धिहरू उहाँले बताएपछि हामीले पनि थाहा पायौँ होइन कि उपलब्धि हुन् भन्ने तर पहिलो कुरा त के हो भने त्यो दोस्रो तहमा चाहिँ नेपाली जनताले के पाए प्रत्यक्ष रूपमा सरकारबाट कस्तो खालको चाहिँ त्यो डेलिभरी गर्छ सरकारले भनेर जुन अपेक्षा थियो त्यो अपेक्षाको चाहिँ अनुपातमा के पाए भन्ने कुरा दोस्रो दोस्रो कुरा हो पहिलो कुरा त के हो भने तीन वर्षको दौरानमा उहाँले जसरी नेपालको चाहिँ संविधानलाई नेपालको चाहिँ लोकतान्त्रिक प्रक्रियालाई जसरी चाहिँ उहाँले चाहिँ एउटा अध्यारो सुरुङको यात्रातर्फ लग्नुभयो त्यसले नै उहाँ वा, उहाँले चाहिँ कुनै उपलब्धिको कुरा गर्नु नै प्रधानमन्त्रीले त्यो चाहिँ असान्दर्भिक हुन्छ भन्ने लाग्छ मलाई र उपलब्धिको कुरै गर्दाखेरि पनि उहाँ यति अन्तर्विरोधी कुरामा हुनुहुन्छ कि पहिलो कुरा त उहाँले भन्नुहुन्छ आफ्नै पार्टीका नेताहरूले केही नेताहरूले उहाँलाई कुनै पनि काम गर्न दिएनन् हजुर त्यो एउटा पक्ष छ तर उहाँले चाहिँ उपलब्धि चाहिँ यसरी प्रस्तुत गर्नुभएको छ कि उहाँलाई त सबै काम गर्न दिएको मात्रै होइन कि उहाँले त उपलब्धि नै उपलब्धि हासिल गर्नुभएको रहेछ हजुर त्यत्रो उपलब्धि हासिल गर्नको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँले चाहिँ त्यो राजनीतिक वातावरण पाउनु भएको भए त हजुर त्यो उहाँका विपक्षीहरूलाई लगाएको आरोप चाहिँ त्यो पनि असान्दर्भिक हुन्छ फेरि होइन त्यस कारणले प्रधानमन्त्रीले पहिलो कुरा त अन्तर्विरोधी कुरा गर्नुभयो अर्को कुरा नेपालको चाहिँ जुन एउटा लोकतान्त्रिक प्रक्रिया हो विधि हो प्रक्रिया हो र संविधानको जुन मर्म र भावना हो त्यसको विरुद्ध पनि उहाँ जानुभयो त्यस कारणले मलाई चाहिँ यो उपलब्धिको कुरा एउटा प्रहरन भन्दा बढी लागे के अर्थात् okay, तपाईँले भनेको आशयलाई मैले यसरी कृपया यो मैले भँग्याइन भने तीन वर्षमा उहाँले जे जे उपलब्धि गरे पनि पुष पाँचको यो दुई हजार सतहत्तर पुस पाँचको जुन कलङ्क छ चा, त्यसले चाहिँ ती सबै उज्यालोलाई पनि ग्रहण लगाइदियो त्यो भन्न सकियो होइन बिल्कुलै बिल्कुलै त्यो त्यो के की, किन हो भने त्यो उहाँले उहाँले गरेका उपलब्धिहरूको चाहिँ छुट्टै मूल्याङ्कन होला होइन हजुर ती उपलब्धिहरू यदि साँच्चिकै हुन् भने पनि हजुर प्रक्रिया विधि विधान तोडेर हजुर होइन ल ल मान्नुहोस् न तपाईँ एउटा मैले चाहिँ एकदमै खराब उदाहरण दिउँ होइन हजुर नेपाललाई चाहिँ भारतमा अथवा चीनमा गाभेर हजुर अहिले भन्दा धेरै ठुलो चाहिँ उपलब्धि भयो भने होइन अहिले हाम्रो चाहिँ नेपालको प्राविको चाहिँ एउटा शिक्षकले हजुर हजार तलब पाउँछ तर त्यही कुरा भारतमा जाने हो भने तपाईँ तिस चालिस हजार रुपियाँ चाहिँ भारतीय पैसा पाउँछ हजुर होइन अब यदि साँच्चै हामीले भारतमा मिलाउने हो भने अथवा चिनमा मिलाउने हो भने त हाम्रो तलब पनि धेरै हुने भयो विकास पनि बढी गर्लान् ठुला देशहरू छन् होइन हजुर त्यो सही हुन्छ र त्यस कारणले उहाँको उपलब्धि त आफै मात्रै आधारहीनता छँदैछन्

पैसा कमाउन त तपाईँले पैसा कमाउनका लागि कसैलाई ठगेर पनि कमाउन सक्नुहुन्छ नि तपाईँको यत्रो मिडियामा हुनुहुन्छ इन्टरभ्युहरू लिनुहुन्छ तपाईँको विश्वासमा कसैले पचास लाख रुपियाँ त देला हजुर तर तपाईँले ठग्नुभयो भने हजुर त्यो तपाईँको उपलब्धि हुन्छ कि तपाईँ तपाईँले साँच्चै नै चाहिँ तपाईँको आफ्नै <laughs> प्रोफेसनबाट कमाएको उपलब्धि हुन्छ भनेपछि okay, यसले उपलब्धिलाई कुरा गर्दाखेरि लोकतन्त्रलाई समाप्त पार्ने होइन संविधानलाई समाप्त पार्ने लोकतान्त्रिक प्रक्रियालाई डिरेल डिरेल गरिदिने अनि त्यसको त्यसको चाहिँ मैले अघि पनि भने त्यसको तुलनामा लोकतन्त्रको संविधानको एक खालको तर्क यहाँ के आएछ भने हुन त अब तर्क जता पनि लान सकियो यो साइन्स त अथवा म्याथ त होइन सोसल साइन्स भयो होइन लजिक ओके तर यहाँ तर्क के आएछ भने एउटा सुनिएको तर्क प्रधानमन्त्री आफैमा कानुन बुझेको मान्छे होइन उनले जे पनि निर्णय त गर्ला त्यो जाँच्ने एउटा निकाय त छ त अदालतमा बिग्रेको केही छैन त्यसबाट आउने निर्णय त स्वीकारिन्छ त किन यो धेरै बबन्डर आखिर मुलुक नै सकियो जस्तो गरेर यो किन यो तर्क गरे होला किन यत्रो अशान्ति मचाएको होला यो भन्ने मान्छेहरू पनि निक्लिन थाले होइन तर्क तर्क आफैमा चाहिँ गलत कहिले हुँदैन भने तर्क तथ्यमा आधारित हुनुपर्छ तथ्यमा आधारित नभएको तर्क तर्क नै होइन हजुर होइन त्यो त बकवास मात्रै हो हजुर जब तर्क तथ्यमा आधारित हुन्छ हामी राजनीतिक तहको कुरा गर्दैछौँ हजुर अहिले हामी संविधानको व्याख्या गर्दै छैनौँ त्यो त्यो जिम्मा हामी सर्वोच्च अदालतलाई दिएका छौँ होइन सर्वोच्च अदालतले गर्ला हामी त राजनीतिक गर कुरा गर्दैछौँ हजुर संसद विघटनको कुरा राजनीतिक कुरा पनि हो त्यो कानुनी कुरा मात्रै होइन हेर्नुहोस् हजुर यत्रो प्रतिनिधि सभा विघटन भएको छ प्रतिनिधि सभामा सबै राजनीतिक मान्छे छैनन् र हजुर ती त सबै राजनीतिक मान्छे हुन् ती त कुनै कानुनी मान्छे मात्र छ कानुनी मान्छेहरू होलान् पृष्ठभूमि कानुनी भएको तर प्रतिनिधि सभा त मूलत व्यवस्थापिका संसद भनेको त त्यो त राजनीतिक कुरा हो हजुर होइन राजनीतिक कुरापछि हामी जुडिसियरीमा जाँदाखेरि हामी कानुनी कुरा अदालतको कुरामा जाँदाखेरि जुडिसियरीको कुरा त फरक हो हेर्नु जुडिसियरीको कुरामा त हामी प्रवेशै गरेका छैनौँ हामीले त सर्वोच्च अदालतप्रति पूर्णतया सम्मानसहित तपाईँहरूले जे निर्णय गर्नुहुन्छ होइन हजुर अब त्यो निर्णय कस्तो गर्ला भन्ने कुरा अदालतप्रतिको चाहिँ अवधारणा हाम्रो के भएको छ भने जुन अदालतप्रति निष्पक्ष ढङ्गले मान्छेहरूले जुन अवधारणा बनाउँथे त्यो अवधारणा अहिले छैन यद्यपि हजुर होइन यति टिप्पणी गर्न हामीले किन पाउँछौँ भने नेपालमा भागबन्डाको राजनीतिले विश्वविद्यालयकै कुरा हामी किन गर्छौँ भने विश्वविद्यालयमा राजनीति गर्ने विद्यालयमा राजनीति गर्ने कर्मचारीमा राजनीति गर्ने अदालतमा राजनीति गर्ने यी सबै कुराले चाहिँ के के भइरहेछ भने अहिले चाहिँ टिप्पणी कहाँ गर्ने र कहाँ नगर्ने भन्ने <स्थिव> त्यो सीमा रेखा मिचिया छ हेर्नुहोस् हजुर हजुर है त्यो सीमा रेखा का मिचिएका कारणले गर्दाखेरि रा हामी राजनीतिक कुरा गर्दा रा गर्दै पनि हजुर हामी कतिपय सन्दर्भमा हामी अर्को ठाउँमा पनि हामी पुग्छौँ तर मूलत अहिले जुन डिस्कोर्समा हामी कुरा गरिरहेछौँ यो मूलत चाहिँ राजनीतिक हो र रा हामी राजनीतिक टिप्पणी रिप्पणी रा ओके अब यहाँ प्रश्न के आउँछ भन्दा हामी जुन शासन व्यवस्था जुन शासकीय संरचना स्वरूपको अभ्यास गरिरहेका छौं यसले त ढिलो चाँडो दिने उपज अहिले जे देखिरहेको छ त्यही हो यो कि त संरचना फेर्नु पर्थ्यो आदि इत्यादि विषय पनि किनकि प्रधानमन्त्रीको जुन दलिल छ म त देशभरबाट चुनिएर आएको प्रधानमन्त्री हुँ जबकि उहाँ झापा क्षेत्रमा पाँचबाट चुनिएको हो भले अप्रत्यक्ष रूपमा उहाँ देशबाट चुनिनुभयो होला त्यहाँ संसदले छानु होला तर यो हाम्रो जुन शासन संरचनाको व्यवस्था छ नि यही खराबी हो यसको उपज हामी जे जे गरे पनि यो भोग्छौँ भोग्छौँ भन्ने तर्क पनि छ अब त्यो व्यवस्था परिवर्तनको विषय यो शासन स्वरूप परिमार्जनको विषय डिस्कस गर्ने बेला आयो आए कि आएन त यो प्रकरणपछि पछि होइन त्यसमा त त्यो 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 पक्कै पनि तपाईँले भनेको यो पोलिमिक्सको बहसहरू हुन्छ नि हजुर यो पोलिटिक्सको बहसमा तपाईँसँग कुरा गर्दाखेरि यो दुई घन्टा लाग्ने बहस हुन्छ के हो भने होइन द इकोनोमिस्ट जस्तो लिबरल डेमोक्रेसीको चाहिँ मुखपत्र मानिने पत्रिकाले समेत के लेख्या छ भने लिबरल डेमोक्रेसीले जसलाई डेमोक्रेसी भनेको छ नि हजुर त्यो डेमोक्रेसी रियल्ली त्यो डेमोक्रेसी होइन र दुई हजार वर्ष यता जति पनि चाहिँ हाम्रो लोकतन्त्रको विषयमा कुरा भइरहेछ यसमा चाहिँ बुद्धिजीवीहरू सबभन्दा बढी डरपोक छन् उनीहरूले रियल कुरा भन्दैनन् भन्ने छ कि होइन अहिले भर्खरै तपाईँलाई त तपाईँ यसभन्दा अघिल्लो चाहिँ द इकोनोमिस्टको आर्टिकल त्यो भेरी इन्ट्रेस्टिङ हेर्नुहोस् त्यो किनभने लिबरल डेमोक्रेसीले जे कुरा चाहिँ यो डेमोक्रेटिक नर्म्स र भ्यालुमा चलिरहेछ भने छ ती कुराहरू धेरै अल्पमतले मात्रै त्यो कुरालाई तपाईँले अघि पनि भन्नुभयो जस्तै ओलीजी झापाको एउटा क्षेत्र क्षेत्रबाट उठ्नुभयो होइन त्यहाँ त्यहाँको मतदाता उहाँले चाहिँ पन्ध्र पन्ध्र हजार बिस हजार पच्चिस हजार जति मत लिएर जित्नुहुन्छ हजुर त्यसलाई प्रभाव पारेपछि हजुर सबै देशको प्रधानमन्त्री बन्नुहुन्छ होइन हजुर र यतिसम्म भएको छ कि तिन चार पर्सेन्ट मान्छेले भोटिङ गर्दाखेरि पनि बेलायतको जस्तो चाहिँ लोकतन्त्रले पनि वैधता प्रदान के अरे वैधता प्राप्त गरेका छन् त्यसमा यो लिबरल डेमोक्रेसीका कतिपय कुराहरू चाहिँ यसले अब यस योभन्दा उन्नत व्यवस्थाको बारेमा कसैले बहस गर्न नसक्नु थियो आफ्नो ठाउँमा होला हजुर तर यसलाई चाहिँ डेमोक्रेसी होइन कि त्यो मैले मेरो शब्द होइन यो द इकोनोमिस्टको शब्द हो हामीले चाहिँ प्र्याक्टिस गरेको डेमोक्रेसी होइन मोमोक्रेसी हो भन्छ कि भिड भन्छ कि एउटा भिडले अहिले पनि तपाईँ हेर्नुहोस् न ओलीजीले पनि मान्छे ल्याएर चाहिँ शक्ति प्रदर्शन गरिरहनु भएको छ प्रचण्ड माधव नेपालजीले पनि गरिरहनु भएको छ होइन अनि डेमोक्रेसी जब मोमोक्रेसीमा चाहिँ कन्भर्ट हुन्छ नि त्यसपछि त्यहाँ न्यायका कुरा त्यहाँ सामाजिक त्यहाँ सामाजिक न्यायका कुरा त्यहाँ आर्थिक समानताका कुरा त्यहाँ राजनीतिक स्वतन्त्रताको कुराहरू हुँदैनन् हेर्नुहोस् यी सबै चाहिँ फर्मल एउटा ता औपचारिक अर्थमा मात्रै त्यसले चाहिँ डेमोक्रेसीको चाहिँ ओकालत गरिरहेको हुन्छ औपचारिक रूपमा अहिले ओलीजीले ओली भनिरहनु भएको छ लोकतन्त्रको लागि जुन निर्वाचनभन्दा सुन्दर कुरा के हो भनिरहनु भएको छ क्या उहाँले होइन यो गलत होइन आफैमा गलत होइन उहाँले भनेको कुरा तर गलत कहाँ हो भन्दाखेरि डेमोक्रेसीको चाहिँ मूल मर्मलाई समाप्त पारिसकेपछि उहाँ कहाँ जाँदै हुनुहुन्छ भने होइन हजुरलाई समाप्त डेमोक्रेसीको कुरा गर्दै हुनुहुन्छ ओके अब, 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 okay, अब यहाँ जुन तपाईँले यो भिडतन्त्रको कुरा ल्याउनु भयो नि अहिले जे देखियो स्वाङमा अथवा आवरणमा स्वाङ पार्ने एउटा कुरा रह्यो लोकतन्त्रको कुरा गर्ने त्यो स्वाङ मात्रै हो भन्ने तपाईँको मैले त्यसलाई कोट गरेँ है यो स्वाङ स्वाङमा लोकतन्त्रको विषय उठिरहेछ प्रचण्ड माधव पनि सडक सङ्घर्षमा हुनुहुन्छ कङ्ग्रेस देखिन्छ अर्थात् बहुमत राजनैतिक दलहरू सडकमा देखिन्छन् उनीहरू कुरा त गरिरहेछन् त्यो प्रजातन्त्र र लोकतन्त्र जनताकै दुवाई देखि दिइरहेछन् ओलीजी त्यही गरिराख्नु भएको छ उहाँकोमा पनि मान्छे त देखिन्छ कुनै न कुनै रूपमा भिड त छ त्यहाँ त्यो त्यो भिडमा जनता नआएर कार्यकर्ता मात्रै आइरहेछन् या जनता पनि आइरहेछन् असली रूपमा यो लोकतन्त्रको लडाईँ भन्दा पनि उहाँहरूको स्वार्थको लडाईँ हो या अरू केही हो त यो यो के हो होइन उहाँहरूलाई उहाँहरूलाई एउटा बाध्यता के छ भने नि अहिले चाहिँ हामीले चाहिँ यो डेमोक्रेसी भर्सेस मोबोक्रेसीको चाहिँ कुरा गरिरहँदा हजुर एउटा चाहिँ समस्या के छ भन्नुहुन्छ भने हामीले प्र्याक्टिस गरेको कुरामा नोइङली अननोइङली हजुर धेरै कम मान्छेहरूले यसका चाहिँ यसका चाहिँ प्रोज एन्ड पन्स भन्छ नि यसका सकारात्मक र नकारात्मक कुराहरूको बारेमा विभिन्न खालका टिप्पणी हुन्छन् त्यो एकाडेमिसियनहरूले एउटा प्रकारको टिप्पणी गर्छन् होइन उनीहरू फ्याक्टमा आधारित हुन्छन् र उनीहरू खुसी कहिले हुन्छन् भने उनीहरू आफ्नै तर्कको विरुद्ध जब फ्याक्टहरूले आफ्नै तर्कलाई पनि काट्छन् नि तब चाहिँ एकाडेमिसियन कहाँनिर चाहिँ कम्फर्टेबल हुन्छन् भन्नुहुन्छ भने उनीहरूले चाहिँ मैले यो निष्कर्षमा यी तथ्यहरूको आधारमा म यो निष्कर्षमा पुगेको थिएँ तर त्यो निष्कर्ष चाहिँ गलत रहेछ भन्छन् जस्तै भन्नुहोस् न फुके आमाले नाइन्टिन नाइन्टीमा द एन्ड अफ हिस्ट्री लेखे हजुर र अहिले आएर उनले के भन्दैछन् भने लिबरल डेमोक्रेसीले हजुर जुन कुराको डेलिभरी गरेन चाइनिज मोडल अफ डेमोक्रेसी भनौँ न एक एक प्रकारले एथोरिटेरियन जुन चाहिँ डेमोक्रेसी छ <laughs> नि हुन त उसले ग्लोबलाइजेसन पनि स्वीकार अघि बढिसकेको छ होइन मैले मैले चाहिँ के भन्न खोजेको मात्रै हो भने मा, जब जुन चाहिँ अलिकति प्राज्ञिक मान्छेहरू हुन्छ नि ती प्राज्ञिकहरू चाहिँ फ्याक्टले चाहिँ अर्कै कुरा चाहिँ निष्कर्ष अर्कै ठाउँमा पुऱ्यायो भने उनीहरू सहज रूपमा मान्छन् होइन तर पोलिटिसियनहरू के हुन्छन् भने यति रूढिवादी हुन्छन् कि उनीहरू जुन आधारमा टेकेका हुन्छन् नि जुन मासमा उनीहरूको चाहिँ अहिले भन्नुहोस् न यो कोभिडको बेलामा अब त्यो उसले चाहिँ प्रचण्ड माधव नेपाल पक्षले गर्यो गर्यो हजुर फेरि ओलीजी आउनुभयो बाटोमा होइन अब हिजो अस्तिदेखि काङ्ग्रेस आउनु थाल्यो काङ्ग्रेसले पनि मान्छे बटुल्न फेरि काङ्ग्रेस के आज सभापति के भन्दै हुनुहुन्छ किन चुनावी कार्यतालिका सार्वजनिक गरेन निर्वाचन आयोगले भनेर शेरबहादुर देवबा भनिराख्नु भएको छ यहाँ त हो अब चाहिँ के त भन्दाखेरि हो यो यो भिडतन्त्रमा हजुर चाहेर नचाहेर किन चाहिँ हरेक पार्टीहरू चाहिँ इन्भल्भ हुनुपर्छ भने हजुर त्यो त्यो चाहिँ जति एकाडेमिसियनहरूलाई त्यो सहुलियत हुन्छ नि त्यो सुविधा हुन्छ नि जुन हजुर तपाईँले फ्याक्टमा आधारित फ्याक्टहरू चाहिँ बद्लियो भने उनीहरूको निष्कर्ष पनि बद्लिन्छ हेर्नुहोस् हजुर होइन जस्तै तपाईँले तपाईँले चाहिँ तपाईँमा कुनै आग्रह छैन नि यदि रियल तपाईँ पत्रकार हो कुनै पार्टीको होइन भने हजुर ए मलाई थाहा छैन होइन तपाईँ कुनै पार्टीको हो भने त्यो आफ्नै पा अब ओलीजीले त भनिसक्नु भएको छ पा त्यो पत्रकारले <laughs> पनि कि क्लियर गर होइन हजुर तर तथ्य बदल्यो भने तपाईँ चाहिँ निष्पक्ष भयो भने तपाईँको पावर कहाँ हुन्छ भन्दा तपाईँ जति निष्पक्ष हुनुहुन्छ जति स्वतन्त्र हुनुहुन्छ त्यही हो तपाईँको पावर हेर्नुहोस् ओके ओके अब अब हो त्यस्तै कुनै पनि मैले भनेको के हो भने मैले भन्न खोजेको एउटा कुरा अझै पनि क्लियर के गरौँ भने राजनीतिक पार्टीहरू कन्जर्भेटिभ हुन्छन् त्यो फ्याक्ट हो एक्ज्याक्टली हजुर कन्जर्भेटिभ त्यो ल अफ अफीकल होला होइन उनीहरूको के हुन्छ भन्दा भन्दाखेरि उनीहरूले चाहिँ त्यो बदले तर उनीहरूको निष्कर्ष बद्लिँदैन के भनेपछि अहिले कुन कुनै न कुनै रूपमा अब कंग्रेस चुनावको लागि तयार भएको हो भन्ने संकेत हो यो तपाईँ के देख्नुहुन्छ एकदम छोटो रहेछ उहाँहरूको लागि त के थियो भने अहिले चाहिँ काङ्ग्रेसका लागि दुइटै कुरा चाहिँ ओपन छन् होइन हजुर किनभने उहाँ त कस्तो छ भने संसद पुनस्थापना भयो भने ओलीजीसित मिलेर सरकार बनाउँदाखेरि पनि काङ्ग्रेसलाई फाइदा छ हजुर प्रचण्ड माधव नेपालसित चाहिँ सरकार बनायो भने पनि उनीहरूलाई फाइदा उनी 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 छ हजुर निर्वाचन भयो भने काङ्ग्रेसले नै बहुमत प्राप्त गर्ने हो किनभने अब, अब कम्युनिस्टहरूलाई किन भोट हाल्ने होइन उनीहरूको <laughs> आफ्नै मतले किचिएर यी मरिसके हजुर अब हामी पुग्ने बिन्दु कहाँ के देखिन्छ यो नेकपा सल्टिने मुद्दा के हुन्छ किनकि फेरि उता निर्वाचन आयोगमा नामकै विषयमा पनि लफडा छ ऋषि कटेलजीको पार्टीले त्यहाँ नामको विषयमा हालेको मुद्दाको विषय यति बेला कता कता पुग्ला कि जस्तो देखिन्छ फेरि त्यो पेसी तोकिन्छ फेरि तो सर्छ फेर यो पनि देखिन्छ उता चिन्हको विषयमा उस्तै लफडा छ यतातिर अदालतले फैसला दिइसकेको छैन कार्यतालिका किन सार्वजनिक गरेन भनेर कङ्ग्रेस माग्छ कहाँ पुग्छ यो राजनीतिक भविष्य एकदम छोटोमा स्वतन्त्र भएनन् अहिले तपाईँले हेर्नुभयो भने हजुर यो मुद्दामा हजुर जुन इन्स्टिच्युसनहरू चाहिँ वास्तवमा न्युट्रल हुनुपर्थ्यो ती इन्स्टिट्युसनहरू न्युटल भएनन् अहिले मिडिया पनि न्युट्रल छैन हजुर हजुर है सिभिल सोसाइटी पनि न्युट्रल छैन हजुर अनि किनकि कतिपय चाहिँ इन्स्टिट्युसनहरू कतिपय चाहिँ जुन चाहिँ राज्य सत्तासँग प्रत्यक्ष रूपमा जोडिएका इन्स्टिट्युसनहरूको त तिनीहरूको आफ्नै खालको पोलराइजेसन होला होइन हजुर तर अब सर्वोच्च अदालत निर्वाचन आयोग जस्ता संस्थाहरू पनि निष्पक्ष भएनन् ल ल मान्नुहोस् न चुनाव हुँदैछ पार्टी फुटिसकेका छ दुईवटा केन्द्रीय समिति छन् अब अध्यक्ष छुट्टै छ सबै छुट्टै छ अब निर्वाचन आयोग यसरी चाहिँ त्यो यस्तो ठाउँमा उभिया छ जहाँ चाहिँ सत्तालाई फाइदा हुने गरेर उभिया छ त्यो सामान्य लेम्यानले पनि बुझ्ने कुरा छ होइन अब उहाँ चाहिँ उहाँ मैले निर्वाचन आएको मैले अब उहाँ उहाँ वा, चाहिँ धेरै लामो समयदेखि उहाँको इन्टिग्रिटी प्रति अब मेरो चाहिँ कुनै चाहिँ बैरवाव पनि छैन होइन तर अब निर्वाचन आयोगको चाहिँ चिफ हुनुहुन्छ चा, दिनेश थपलियाजी हजुर अब उहाँको आफ्नो ब्याकग्राउन्डको हिसाबले मान्छेहरूले आशंका गर्लान् तर उहाँले चाहिँ अब यो प्रकारको जुन गरिरहनु भएको छ नि हजुर तपाईँ अहिले नै भन्नुहोस् न निर्वाचन निर्वाचन चिन्ह चाहिँ <laughs> के दिने त अब बहुमतका हिसाबले त हजुर त्यो माधव नेपाल पक्ष हामीलाई जति मन नपरोस् परोस् त्यो त आफ्नै ठाउँमा छ हेर्नुहोस् हजुर मलाई मलाई माधव नेपाल जस्तो मोबाम खनालजी निचोडमा भन्दा हामीले राज्यका संस्थाहरू जुन संवैधानिक निकायहरू अथवा अङ्गहरू छन् तिनमा निष्पक्षता देखिरहेको छैन तटस्थता त्यहाँ छैन पूर्वाग्रह छ यसले कुनै न कुनै रूपमा ओलीलाई लाभ हुने गरेका निर्णय गर्न सक्छन् कि भन्ने डर त्रास बढो अब होइन उहाँलाई प्रत्यक्ष लाभ नभए पनि अप्रत्यक्ष लाभ हुने चाहिँ त त्यो छ जुनसुकै निकायबाट पनि अप्ठ्यारो पनि छ होइन अब त्यसलाई चाहिँ त्यसलाई अहिले चाहिँ अहिलेबाट भएको होइन यो ओलीजीलाई दोष दिने कुरा मात्रै होइन हेर्नुहोस् हजुर भागभन्डाको राजनीति त आजबाट सुरु भयो होइन हजुर यो त बैसठी त्रिसठी सालको आन्दोलन पछि लगत्तैबाट सुरु भयो हेर्नुहोस् जति बेला माओवादीलाई तिरासी सिट दियो नि भनेपछि हामीले मूल रूपमा भयो भने त हेर्नुहोस् अब मैले कुन निर्वाचन क्षेत्र जितेर आएका थिएन उनीहरूले पछि सबै संवैधानिक निकायहरूमा जुन प्रकारको चाहिँ जुन प्रकारको चाहिँ हस्तक्षेप सुरु भयो नि हजुर त्यसका बाइ प्रडक्टहरू अहिलेसम्म पनि प्रभावी छन् अब आज आज चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डका मान्छेहरू चाहिँ त्यहाँ जाने परिस्थिति बनेन तर यसभन्दा अगाडि त उहाँहरूकै मान्छे ओलीजीको भन्दा उहाँहरूकै मान्छेले चाहिँ बिगार्या होइन र विश्वविद्यालय उहाँहरूले बिगार्या होइन अदालत उहाँले बिगार्या होइन उहाँहरूले उहाँहरूले कहाँ कहाँ राख्नु भएको थियो र त्यस हुनाले उहाँहरूले जुन बिस वृक्ष चाहिँ रोप्नु भएको थियो नि हजुर त्यो झाँगिएको प्रतिफल चाहिँ ओलीलाई मिल्यो त्यति मात्रै हो फल लाग्यो फल लाग्दा ओली आउनुभयो हस् यो, यो महत्त्वपूर्ण समय र संवादका लागि मराम खनालज्यू तपाईँलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद तपाईँलाई पनि र तपाईँको रेडियो